पछिल्लो एक साताको कोरोना संक्रमणको तथ्याङ्क हेर्दा दैनिक संक्रमितको संख्या 100को हाराहारीमा पुगेको देखिन्छ। केही सातापछि साता पहिलेसम्म शून्यमा देखिएको कोरोना संक्रमण अहिले वात्तै बढ्दो क्रममा छ। छिमेकी मुलुक भारतमा पनि हाल कोरोना संक्रमण बढ्दै गएको छ, जसका कारण भारतसँगको खुला सिमानाका हुँदै नेपाल फर्कनेहरूबाट संक्रमणको जोखिम थप बढाएको छ। एक रिपोर्ट। भारतसँग खुला सीमा नाका भएका विभिन्न स्थान हुँदै नेपाल फर्किनेहरूको संख्या बढेको छ। यसरी फर्किनेहरूको स्वास्थ्य परीक्षण गर्दा केही व्यक्तिहरूमा कोरोना भाइरसको संक्रमण पुष्टि भइरहेको छ। भारतसँग जोडिएका नाकाहरूबाट नेपाल प्रवेश गर्नेहरूमध्ये हरेक नाकाबाट दैनिक 2-4 जनाको हाराहारीमा कोरोना संक्रमित पुष्टि हुने गरेको तथ्याङ्क छ। भारतमा कोरोना संक्रमितको संख्या बढेसँगै भारतसँग सीमा जोडिएका सुदूरपश्चिमका विभिन्न नाकाहरूमा कोरोना परीक्षणको कार्यलाई तीव्रता दिएको सामाजिक विकास मन्त्रालय सुदूरपश्चिमको भनाइ छ। साथै अहिले कोरोना संक्रमण फैलदो क्रममा रहेकोले विभिन्न नाका हुँदै नेपाल फर्कनेहरूले पनि आफै सजग र सावधान बन्न समेत आवश्यक देखिन्छ। सिमानाकाहरूमा जुन हाम्रा तोकिएका सिमानाकाहरू चाहिँ छन् दार्चुला, बैतडी, कञ्चनपुर, कैलालीमा चाहिँ टेस्टिङको व्यवस्था गरेका चाहिन्छौँ र आउनेहरूलाई कोभिडको मात्रै होइन मलेरिया, एचआइभीको पनि र टिबीको पनि टेस्टिङ हामीले इन्डिकेटेड रूपमा चाहिँ गरिरहेका अवस्था चाहिन्छ। स्वास्थ्य मन्त्रालयको तथ्याङ्क हेर्दा पनि पछिल्लो एक हप्ता यता दैनिक करिब 100को हाराहारीमा नयाँ संक्रमित थपिएको देखिन्छन्। साथै सक्रिय संक्रमितको संख्या समेत अहिले 350 भन्दा बढेको छ। साथै कोरोना संक्रमित भएर भेन्टिलेटरमा 5 जना तथा आइसियूमा 8 जना बिरामी उपचाररत छन्। सावधानी नअपनाए भारतसँगको खुला सीमा नाकाका कारण भारतबाट नेपाल फर्कनेहरूबाट कोरोना संक्रमण बढ्ने देखिन्छ। त्यसैले सरकारले यी क्षेत्रमा निगरानी बढाइरहेको छ। पछिल्लो समय छिमेकी मुलुक भारतमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन XBB.1.16 नेपालमा पनि देखिएकोले संक्रमण फैलन सक्ने बताइएको छ। सम्भावित त्यस्ता व्यक्तिहरूलाई चाहिँ परीक्षण, तत्काल परीक्षण गर्ने कामहरू चाहिँ अगाडि बढाइएको छ र ती प्रवेश नाकाका नजिकमा रहेका अस्पतालहरूसँग समन्वय गरेर अरू आवश्यक व्यवस्थापनका लागि पनि प्रबन्ध मिलाइएको छ। सबै हेल्थ डेस्कहरूलाई नजिकमा रहेको कुन अस्पतालसँग समन्वय गरेर त्यस्ता संक्रमितहरूलाई आइसोलेसनमा राख्ने, उपचार व्यवस्थापनलाई सहजीकरण गर्ने भन्ने पनि स्वास्थ्य मन्त्रालयले सबैलाई पत्राचार पनि गरेर जानकारी पनि गराइसकेको, त्यसअनुसार अरू कामहरू पनि समन्वय कामहरू पनि अगाडि बढिरहेको अवस्था छ। पछिल्लो समय छिमेकी मुलुक भारतमा देखिएको कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन XBB.1.16 नेपालमा पनि देखिएकोले संक्रमण फैलन थप मद्दत गरेको छ। अहिले देखिएको ओमिक्रोनको उत्परिवर्तित स्वरूपले स्वास्थ्यमा पार्ने जटिलता कम भए पनि यो छिटो फैलने खालको देखिएको छ, जसका कारण संक्रमितको संख्या अझै बढ्न सक्ने अनुमान सहजै लगाउन सकिन्छ। त्यसैले कोरोना संक्रमण नियन्त्रण र रोकथामका लागि सम्बन्धित निकायको भूमिका प्रमुख हुन्छ। साथै संक्रमणबाट बच्न व्यक्ति आफैले पनि सजग र सावधान रहन पनि उत्तिकै आवश्यक छ। News24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्थरको साथमा कैलालीबाट खेम ढुङ्गानाको सहयोगमा टिभी जर्नलिस्ट त्रिगुरा भट्टराई बस्नेतको रिपोर्ट।